नमस्कार, यो कार्यक्रम खुला मञ्च आम जनताको सरोकारको विषयमा छलफल गर्ने कार्यक्रम खुला मञ्च। यति बेला मुलुकमा विभिन्न राजनीतिक दलहरूको महाधिवेशन सम्पन्न भइरहेका छन् र माओवादीको महाधिवेशन चलिरहेको छ। तर भर्खर मात्रै नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न भएको छ। नेपाली काङ्ग्रेसको महाधिवेशन पछि एउटा प्रश्न उठेको छ। यो महाधिवेशनमा नीतिका विषयमा खास छलफल भएन, तर नेतृत्व पुस्ता हस्तान्तरणका विषयमा निकै चर्चा पायो। यसको सेरोफेरो र पुस्ता हस्तान्तरणले काङ्ग्रेसमा पार्ने असर र काङ्ग्रेसका भविष्यका बारेमा छलफल गर्न आज हामीले स्टुडियोमा दुई अतिथिलाई निम्त्याएका छौँ। अतिथि हुनुहुन्छ डाक्टर गोविन्द पोखरेल, जो नेपाली काङ्ग्रेसको भर्खर सम्पन्न महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, जय नेपाल। त्यस्तै अर्का अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक, वरिष्ठ पत्रकार तारानाथ दाहाल। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म डाक्टर साहबलाई बधाई दिएर त्यहाँबाट तपाईँबाट आएँ। यो पटक काङ्ग्रेसको महाधिवेशन नीतिको भन्दा नेतृत्वको भयो। नीतिको छलफल हुन्छ भनेर अल्मल्याउने काम चाहिँ जारी नै छ। साँच्चै नेतृत्व परिवर्तनमा के हुनु पर्थ्यो, के भयो जस्तो लाग्छ डाक्टर साहबलाई? अब हामी त पुरै सेटै नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर गत 4 वर्षदेखि देश दौडामा हिँडेकै थियौँ र अहिले चाहिँ युवाहरूले केही नयाँ अनुहार चाहिँ नेतृत्वमा देख्न चाहेका छन् भन्ने हिसाबले हिँडेका थियौँ। अब माथिको नेतृत्व चाहिँ हामीले परिवर्तन गर्न असक्षम भयौँ, सकेनौँ, केही प्राविधिक कारणले गर्न सकेनौँ। तर अहिले जुन देशमा विशेष गरी युवाहरूले केही नयाँ फेस, काङ्ग्रेसलाई केही ऊर्जाशील, केही गतिशील नयाँ विचार दिन सक्छन् कि भन्ने खालका युवाहरूको अहिले पदाधिकारीमा एउटा वर्चस्व चाहिँ देखिएको छ। साथै अब केन्द्रीय कमिटी पनि अहिले चाहिँ केन्द्रीय समिति हेर्नु छ भने एकदम समावेशी, अब धेरै साथीहरू धेरै नयाँ आउनुभएको छ। हामी पनि नयाँ छौँ र पुराना अग्रज र नयाँहरूको सम्मिश्रण छ। त्यसैले हेर्दाखेरि यो जुन नेतृत्व रूपान्तरण गर्ने, काङ्ग्रेसलाई नयाँ गतिशीलता दिने, गतिशील बाटोमा दौडाउने कुरामा चाहिँ हामी आंशिक रूपमा चाहिँ सफल भएका छौँ। डाक्टर साहबले भने जस्तो म समावेशीको कुरा सकेर मात्रै त लाग्यो। समावेशी त तपाईँहरूले मतदाताले बनाइदिएको हो र तपाईँहरूले बनाएको क्लस्टरले बनाएको, हिजो बनाएको संविधानले बनाएको, योभन्दा तपाईँको मतदाताले बनाएको भन्न भयो होइन नि। योभन्दा पहिले पनि समावेशी खालको थियो, यति धेरै संविधान अनुरूप थिएन, किनभने एउटा महिला, दलित, अल्पसङ्ख्यक, अपाङ्गता भएको केन्द्रीय समितिमा नभए पनि तलबाट महाधिवेशन प्रतिनिधिहरू आउनेमा थियो। तर अहिले संविधानले जति क्लस्टर दिएको छ त्यो हिसाबले हेर्नुभयो भने विभिन्न क्षेत्र, वर्ग, समाज सबैबाट चाहिँ आउनु भएको छ। त्यो एउटा नयाँ हो। त्यो संविधानले भने पनि त्यसलाई त कार्यान्वयन गर्यो नि त, पार्टीले कार्यान्वयन गरेर एउटा लोकतान्त्रिक प्रक्रियाबाट सबै पार्टीका तल्लो स्तरका नेताको अभिमतबाट नेतृत्वमा चाहिँ ल्याइएको छ। चाहे प्रदेशमा हेर्नुहोस्, चाहे जस्तै विधान कार्यान्वयन भयो होला, तर मतदाताहरूले काङ्ग्रेसमा पुस्तान्तरणकै पक्षमा मतदान गरे भनेर भन्न सकिने अवस्थामा पुग्यो काङ्ग्रेस। अझ नेपाली काङ्ग्रेसको महाधिवेशनको प्रक्रियाहरूलाई हामीले खालि यो केन्द्रीय महाधिवेशनलाई मात्रै हेरेर त्यसको आधारमा मात्रै विश्लेषण गर्दाखेरि खास निष्कर्षमा पुग्न सकिँदैन। मुख्य रूपमा नेपाली काङ्ग्रेसका महाधिवेशनका प्रतिनिधिहरू कसरी आए, कुन प्रक्रियाबाट आए र त्यसको जन्म गर्ने सदस्यता प्रणाली काङ्ग्रेसमा कस्तो छ भन्ने कुराहरूदेखि नै हेर्दै आउनुपर्ने हुन्छ र त्यसको रिफ्लेक्सन्स चाहिँ विभिन्न कमिटीहरूमा सदस्य जस्तो वितरण गरिएको छ। वडा त्यस्तै भएको छ, वडामा जस्ता प्रतिनिधि छानिएका छन्, पालिका त्यस्तै बनेको छ, पालिका र वडाबाट जस्ता प्रतिनिधि आएका छन्, प्रदेश र क्षेत्रको त्यस्तै बनेको छ, जिल्लाको त्यस्तै बनेको छ। त्यसैको रिफ्लेक्सन्स केन्द्रमा पनि देखिएको हो। विधानको विभिन्न क्लस्टरहरूबाट प्रतिनिधिहरू आउनुभएको छ, तर आउँदाखेरि कस्ता मानिसहरू त्यसमा आए, कस्ता मानिसहरू त्यसमा छुटे र कुन प्रवृत्तिको मानिसहरू जिते भन्ने कुराहरूलाई चाहिँ हामीले तलदेखि नै विश्लेषण गरेर हेर्नुपर्ने हुन्छ। र त्यसरी हेर्दाखेरि यो एउटा समानुपातिक समावेशी जुन डेमोक्रेसीको हामी अभ्यास गर्दैछौँ त्यो नेपाली काङ्ग्रेसको आन्तरिक जीवनमा पनि अभ्यास भयो र त्यो अभ्यासले एउटा देखिँदाखेरिको स्वरूप साँच्चीकै समावेशी विभिन्न क्षेत्र वर्गका मानिसहरूको अनुहारहरू केन्द्रीय समितिमा देखिएको छ। तर सँगसँगै के देखिएको छ भने त्यसले मूल चुरो जुन राजनीति हो
राजनीतिको एउटा वैचारिक पक्ष हो, राजनीतिको जुन त्याग समर्पण र सेवाको जुन पक्ष हो त्यो चाहिँ कति प्रतिनिधित्व त्यहाँ हुन सक्यो त? ती मानिसहरू जो आएका छन् त्यो समग्रमा नेपाली काङ्ग्रेसको केन्द्रीय संरचना जुन निर्माण भएको छ त्यो संरचना आफैमा चाहिँ काङ्ग्रेसको मूल आन्दोलन, काङ्ग्रेसको मूल विचार र काङ्ग्रेसको जुन चरित्र हो त्यसलाई रिप्रेजेन्ट गर्न सक्ने छ कि छैन भन्ने प्रश्न छ। र मैले हेर्दाखेरि चाहिँ त्यो धेरै हदसम्म यो विधान एक किसिमको एउटा टेक्निकल विधान, एउटा राजनीतिलाई संसारको कुनै पनि पोलिटिकल पार्टी यस्तो प्राविधिक हिसाबले चल्दैन जस्तो लाग्छ मलाई। किनभने पोलिटिकल पार्टी भनेको एउटा मिसन हो, पोलिटिकल पार्टी भनेको एउटा सामूहिक भावनाहरूको पुञ्ज हो र त्यसका एउटा सर्टेन लक्ष्यहरूको लागि त्यो राजनीतिक दल निर्माण गरिन्छ। त्यो राजनीतिक दल भनेको चाहिँ राज्य होइन, राज्यका संरचनाहरू चाहिँ तपाईँको फरक ढङ्गले सोचिनुपर्छ। तर पोलिटिकल पार्टी आफैमा एउटा प्रिन्सिपललाई लिएर हिँड्न सक्ने जमात हो। तर अहिलेको काङ्ग्रेसको मैले भने अहिले नेपाली काङ्ग्रेस पार्टी त नेपालको लोकतान्त्रिक आन्दोलनको मियो हो र लोकतन्त्र अप्स डाउन भइरहन्छ, यो संविधान चलिरहन्छ भन्ने पनि ठेगान छैन। मानिलिउँ 2061 साल माघ 19 जस्तै यो मुलुकमा कुनै एउटा तानाशाहले फेरि कब्जा गर्यो भने अहिले नेपाली काङ्ग्रेसमा भएका मानिसहरू, केन्द्रीय समितिमा आएका मानिसहरू कतिजना चाहिँ जेल जान तयार होलान्, कतिजना चाहिँ साँच्चीकै काङ्ग्रेसको डेमोक्रेटिक मुभमेन्टमा बस्ने मान्छेहरू होलान्? तपाईँ आफै अनुमान गर्नुहोस् त। म के देख्दैछु भने त्यसमा आधा जति मान्छेहरू त फेरि जुन व्यवस्था आउँछ त्यसैको पक्षमा जाने किसिमका मान्छेहरू आएको मैले देख्दैछु। तपाईँले चाहिँ मलाई भनेकै कुरा म डाक्टर साहबलाई सोधेँ, डाक्टर साहब तपाईँले चाहिँ पुस्तान्तरण सँगसँगै कति राम्रो आछ भन्ने टाइपले होइन एउटा कुरामा उहाँको भने कुरा म सहमत छु। किनभने यो हाम्रो जुन प्रक्रिया छ र अहिले देख्नुभयो यो महाधिवेशनमा सत्ताको प्रभाव अनि सत्तामा बस्ने एउटा जुन काङ्ग्रेसभित्र पनि विभिन्न समूह छ, सत्तामा बस्ने साथीहरूले विभिन्न जिल्लामा कसरी महाधिवेशन प्रतिनिधिहरू लिएर आउनुभयो, त्यो जुन एउटा प्राविधिक प्रक्रियागत जुन प्रोसेसमा छ त्यसमा त थुप्रै बदमासीहरू भएका छन्, अलोकतान्त्रिक गतिविधिहरू भएका छन्। त्यसकारणले त्यो प्रक्रियाबाट जुन अनि अब क्रियाशील सदस्यहरू अब उहाँ भोटिङ भइरहेछ, केन्द्रबाट क्रियाशील सदस्यहरू भटाभट चाहिँ थपिएका छन् वार्डमा, मान्छेलाई टार्गेटेड गरेर चाहिँ यसलाई जिताउने यसलाई हराउने कुराहरू पनि भइरहेको छ। त्यस कारणले जुन यो प्रक्रियामा एउटा धेरै लोकतान्त्रिक प्रक्रिया देखिए पनि तलबाट जुन मतदाता छान्ने हुन्छ, क्षेत्रीय प्रतिनिधि छान्ने अथवा महाधिवेशन प्रतिनिधि छान्नेमा चाहिँ काङ्ग्रेसले चाहे जस्तो प्रक्रियामा चाहिँ नगएको पक्कै हो। र फेरि यो अहिलेको विधान उहाँले भने जस्तै कस्तो पनि समावेशी त छ, तर हामी कम्युनिस्ट पार्टी जस्तो धेरै ठुलो भद्दा किसिमको सङ्गठन तल वडासम्म, वडामा पनि तपाईँ 2टा सभापति, 2टा सचिव होइन, 2टा सहसचिव यसरी यो क्याडर बेस खालको चाहिँ जुन विधान बनाउनु भएको छ त्यसले पार्टीलाई चुनावमा त राम्रो गर्ला कि, तर पार्टीको सैद्धान्तिक प्रिन्सिपलबाट चाहिँ हामी अलिकति डेभिएट भयौँ। किन राम्रो मान्छेलाई भोट दिने भन्ने कुरालाई मास बेस पार्टीमै जानुपर्छ, त्यसलाई चाहिँ परिचालन गर्ने मात्रै सङ्गठन चाहिँ चलायमान गर्न केही एउटा संरचना चाहिने, तर यति ठुलो भद्दा संरचनाको आवश्यकता थिएन। तर त्यति भन्दै पनि जुन तलबाट आउनु भएको छ उहाँले भन्नु त्यसमा छ मिश्रण छ। अब तपाईँलाई इलाममै हो कि कुन जिल्लामा एकजना साथीले भन्नुहुन्थ्यो भोट हाल्न जानुभएछ क्षेत्रीय प्रतिनिधि, सूर्य चिन्ह देख्दै देखेन मैले भोटै हालेन भन्ने पनि क्षेत्रीय प्रतिनिधि भएर आउनुभयो होइन। त्यसपछि मैले अर्को एउटा जिल्लामा क्षेत्रीय प्रतिनिधिले म त दुईतिरै छु, त एमालेकोमा पनि भोट हाल्छु काङ्ग्रेसमा पनि भोट हाल्छु भन्ने क्षेत्रीय। त्यस कारणले त्यो जुन यो सङ्गठनलाई जब तपाईँले क्याडर बेस बनाएर लानुहुन्छ तपाईँलाई धेरै मान्छे चाहिन्छ, चाहिँदाखेरि त्यस्ता त्रुटिहरू, त्यस्ता कमजोरीहरू, त्यस्ता अब प्युरिफिकेसन नभइकन प्रक्रिया मात्रै खराब भयो कि काङ्ग्रेसको नेतृत्वमा पनि खराब मान्छेहरूको उपस्थिति भयो? अब त्यसो छ, मैले अब लोकतान्त्रिक प्रक्रियाबाट आएको मान्छेलाई नेपाली काङ्ग्रेसको सदस्यता लिएर त्यो मान्छे क्षेत्रीय प्रतिनिधि महाधिवेशन प्रतिनिधि भएर आएर त्यसले छानेको मान्छेलाई मैले नराम्रो भन्न मिल्दैन, किनभने त्यो प्रक्रियामै आएको मान्छे छ। अब तर प्रक्रिया तपाईँले कसरी बिगिनिङ गर्नुभयो, कसलाई क्रियाशील सदस्य दिनुभयो, कसलाई महाधिवेशन प्रतिनिधि छोड्नुभयो, कसलाई ल्याउनु भयो होइन, त्यसले नेतृत्व छान्नेमा चाहिँ फरक पार्ने। किन तपाईँले मतदाता आफै छान्दै हुनुहुन्छ होइन, तपाईँले मतदाता लुज त छैन, यहाँ त मतदाता आफै छान्नु। त्यस कारण त्यस्तो प्रक्रियाबाट आएको प्रोसेसमा त्रुटि होला, प्रोसेसमा सत्ता शक्ति जोडको तर जो मान्छे चाहे त्यो जिल्ला सभापति हो तपाईँले जसको नेतृत्वमा चुनाव लड्नुभयो, डाक्टर शेखर कोइरालाको नेतृत्वमा तपाईँ चुनाव लड्नुभयो, उहाँले चुनाव हार्नुभयो, त्यस कारणले आएका मतदाताहरू प्रक्रियाबाट आएका मतदाताहरू पनि ठिक भएनन् भन्ने होइन। त्यस्तो मैले भन्नु खोजेँ त्यो प्रक्रिया गर्दाखेरि केही त्रुटिहरू धेरै ठाउँ देखिए, त्यो सबै मिडियामा पनि आएको छ, तपाईँहरूले पनि देख्नु भएको छ, धेरैको गुनासो पनि छ। तथापि ती सबै नेपाली हुन्, किनभने नेपाली काङ्ग्रेसमा सबै पनि अट्न सक्छन्। तपाईँले भने जस्तो सत्ता प्रयोग भएको छ नि, सत्ता किन नप्रयोग?
प्रत्यक्ष अप्रत्यक्ष रूपमा सत्ता प्रयोग भएकै छ नि। लाग्छ दाजु सत्ता नै प्रयोग गरेर यो पटक काङ्ग्रेसको महाधिवेशनमा भोटर काङ्ग्रेसको महाधिवेशन हुँदै गर्दाखेरि जिल्लाबाट प्रहरीले रिपोर्टिङ गरेको, सिडिओले रिपोर्टिङ गरेको, अनि प्रहरीले घर घरमा गएर माथि गएर यो पौडेल पक्षको हो कि यो देउबा पक्षको हो भनेर मान्छेहरूलाई प्रतिनिधिलाई छानेको कथाहरू त हामीले थुप्रै सुन्यौँ। त्यसले के देखिन्छ भने सत्ता राज्य संरचना प्रत्यक्ष रूपमा एउटा सत्तारूढ पार्टीको महाधिवेशनमा परिचालन भएको त देखियो। कतिपय ठाउँमा चाहिँ के अरे पुलिस नै राखेर कार्यकर्ताहरूलाई बाहिर राखेर पुलिसै राखेर अधिवेशन भयो सभापतिको जिल्लामा भन्ने पनि हामीले सुनेकै हो। कतिपय ठाउँमा चाहिँ तपाईँको द्वन्द्वहरू भए, मुद्दा मामिला लाग्यो, कति प्रतिनिधिहरूलाई चाहिँ मुद्दा के अरे सिआइबीले वारेन्ट जारी गरेर भागाभाग पनि भयो अरे भन्ने पनि सुनेको हो। त्यसैले सत्ता त अब यस्तो अधिवेशनमा देखिँदो रहेछ, किनभने त्यो प्रभाव प्रत्यक्ष रूपमा देखिएको छ र जुन रिजल्ट आयो त्यसको पछाडिका अनेक कारणहरूमध्ये सत्ताको प्रयोग स्वाभाविक रूपमा भएको अनुमान किन गर्न सकिन्छ भने जुन किसिमको प्रतिनिधिहरू तलबाट मैले देख्दै गर्दा काङ्ग्रेसमा अहिले हेऱ्यो भनेदेखि मलाई लाग्दछ मूल एउटा राजनीतिक आन्दोलनबाट आएका मानिसहरूभन्दा धेरै चाहिँ गैर राजनीतिक आन्दोलनबाट आएका मान्छेहरू नेतृत्वमा स्थापित भएको देखिएको छ। भनेको त्यसमा अलिकति पैसाको पक्ष, जातको पक्ष, शक्तिको पक्ष, कुनै एउटा पहुँचमालाई कब्जा गर्ने पक्ष र राजनीतिक दललाई चाहिँ एउटा राज्यको टुल्सको रूपमा सोचेर त्यसमा आफ्नो हैसियत जमाइसकेपछि राज्य संरचनामा त्यसबाट अगाडि जान सकिन्छ भन्ने पक्षहरू पनि प्रभावित भएको देखिन्छ। कतिपय सन्दर्भमा तपाईँको अब लोकल इलेक्सन आउँदैछ, प्रदेशको चुनाव आउँदैछ, ती चुनावलाई केन्द्रीकृत गरेर भोलि राज्यका संरचनाहरूमा आफू जानको लागि पनि विभिन्न किसिमको मनी मसल्सहरू प्रयोग भएको देखिन्छ। किनभने महाधिवेशन खास चुनावमा परिणत भयो र त्यो चुनाव भन्ने बित्तिकै चुनाव एउटा शक्ति आर्जन गर्ने प्रक्रिया हो। त्यो शक्ति आर्जन गर्ने प्रक्रियामा त शक्ति जसलाई चाहिन्छ ती सबै खाले मानिसहरू त्यसमा सहजै सक्रिय हुने भए र भाग लिने भए। त्यसैले डाक्टर साहबले भने जस्तै के भन्न सकिन्छ भने नेपाली काङ्ग्रेस आफैमा एउटा आन्दोलन हो, लोकतान्त्रिक आन्दोलन हो, तर त्यो आन्दोलन जुन किसिमले अगाडि बढ्नुपर्ने त्यो रूपमा बढेको चाहिँ देखिँदैन। त्यसैले यो एक किसिमको एउटा प्राविधिक महाधिवेशन पनि हो, किनभने यो तपाईँको संविधानको व्यवस्थालाई पालना गर्न गरिएको महाधिवेशन थियो। त्यसैले पनि यो राजनीतिक भन्दा धेरै यसलाई टेक्निकल हिसाबले हेरियो, कन्स्टिट्युसनल्ली कानुनको बाध्यताका कारणले या चाहिँ भोलि यो पार्टीका विभिन्न तहहरूमा चाहिँ आफ्नो हैसियत स्थापित गर्ने मौकाका रूपमा। त्यसैले एउटा प्राविधिक किसिमको चुनावबाट यो महाधिवेशन सम्पन्न भएको देख्न सकिन्छ। तर दालजीले भने जस्तो र तपाईँले भनेका कुरालाई अलिकति मिसाउन खोजेँ मैले। खालि के भने अहिले बनेको केन्द्रीय कार्य समितिबाट आम काङ्ग्रेसले अथवा आम मुलुकले पनि होइन, एउटा सत्तारूढ दल पनि हो होइन, लोकतन्त्रको पक्षमा लडेको पार्टी लोकतन्त्रको संरक्षण गर्छ भन्ने कहीँ न कहीँ मान्छेहरूलाई आशा भरोसा विश्वास भएको पार्टी पनि हो। त्यो आम निर्वाचनको जनमतले पनि देखाउँछ। तर यो सबै कुरा भनिरहँदा ठुलो केन्द्रीय समिति क्लस्टरका आधारमा पदाधिकारी र आएका मान्छेहरूको चाहिँ के अरे ओडाबाट आएकोदेखि चाहिँ के अरे केन्द्रसम्म आएको चाहिँ के अरे प्रक्रिया, त्यसले छानेका नेतृत्वहरू अनि पऱ्यो भने नामैमा पनि छलफल गरौँ। तर त्यो खाले नेतृत्वले अब काङ्ग्रेसलाई कहाँ पुर्याउँछ? तपाईँले भन्यो तपाईँ जुन केन्द्रीय समितिमा बस्नुहुन्छ त्यो के गर्नुहुन्छ? मलाई त्यो लाग्यो। होइन, दुईवटा तपाईँले भने जस्तै अब यो उहाँले दालजीले पनि भन्नुभयो प्रक्रिया प्योरली टेक्निकल जस्तो देखियो। एउटा चाहिँ तपाईँको एउटा सहकारी अथवा गैर त्यो गैर सरकारी संस्थाको जस्तो जुन एउटा अधिवेशन विधान बनाएर जुन मान्छेहरू ल्याउँदाखेरि अटोमेटिक रूपमा तपाईँ मेरो प्युठानकै भन्छु, तपाईँ सरुमा रानी वार्ड नम्बर 4मा जम्मा 13 जना क्रियाशील सदस्य छन् होइन। त्यो 13 जना मान्छे क्षेत्रीय प्रतिनिधि हुने भयो होइन। त्यस कारणले अब यो विभिन्न जुन हिसाबले विधान बनाइयो त्यो विधानमा चाहिँ तपाईँले नम्बर्समा बढी ध्यान दियो र त्यो नम्बर्सहरू कसरी ल्याउने, कसले हाबी हुन्छ, पैसा दिएर हुन्छ कि मसल दिएर हुन्छ कि सत्ता हुन्छ कि संविधान पढाएर हुन्छ कि तपाईँको दर्शन पढाएर हुन्छ, सबैले सबै किसिमका प्रयास गरेर आफ्नो पक्षमा मत राख्ने मतदाताहरू चाहिँ छानेर ल्याइयो, त्यसबाट निर्वाचित भइयो। त्यसमा एउटा केही प्रतिशतले चाहिँ आफ्नो एउटा विवेक चाहिँ प्रयोग गरेको पनि देखियो। किनभने हामीले दुईवटा महामन्त्रीहरू विभिन्न गुटमा गएर जुन आउनुभयो त्यो सामाजिक सञ्जालमा पब्लिकली मन पराएका मान्छे दुईटै महामन्त्रीहरू आउनुभयो हामीले देख्यौँ।
तथापि त्यसमा सिनियर अब मिनेन्द्र रिजाल पनि हुनुहुन्थ्यो होइन, अब प्रकाश शरण महत पनि हुनुहुन्थ्यो। तर धेरै पब्लिकको जुन छ नि यो पब्लिकको डोमेनमा छलफल हुँदाखेरि गगन विश्वप्रकाश भन्ने जुन देखिन्थ्यो त्यसलाई चुन्ने पनि रहेछन् महाधिवेशन प्रतिनिधिहरू। त्यस कारणले यो प्रक्रियामा हाम्रो हस्तक्षेप, प्रक्रियागत त्रुटि, क्याडर बेस अर्गनाइजेसनको स्ट्रक्चर जुन बनाइयो त्यो गल्तीका बावजुद चाहिँ अब ल्याइएका मतदाताबाट निर्वाचित भएको मान्छेलाई त तपाईँले स्वीकार्नै पर्छ। म चाहिँ लोकतान्त्रिक मैले सोधेको प्रश्न स्वीकार्ने र स्वीकार नगर्ने अब कस्तो साथीहरू आउनुभयो भने अब काङ्ग्रेस एउटा नदी हो, एउटा चाहिँ नदीमा चाहिँ हरेक प्रकारको चिजहरू हुन्छ। अब यसमा आएर कोही धोइएर पखालेर सिकेर अझ राम्रो नेतृत्व पनि स्थापित हुन सक्नुहुन्छ। कसैले आफूले केही गर्न नगएर केही प्रतिभा नदेखाएर यसलाई आफ्नो व्यक्तिगत स्वार्थमा उपयोग गर्नुभयो भने अर्को पटकको महाधिवेशनमा त्यस्ता मान्छेहरू नआउन सक्नुहुन्छ। त्यस कारणले जे जस्तो नेतृत्व आए पनि एउटा प्रक्रियागत हिसाबमा प्रक्रियामा त्रुटि होला नि, तर प्रक्रियागत हिसाबमा आउनुभएको छ र उहाँहरूले सिक्ने मौका पाउनुभएको छ होइन। मैले भने नि जुन इलामको एउटा क्षेत्रीय प्रतिनिधिको कुरा भयो त्यसले पनि अब काङ्ग्रेस सिक्छ नि, प्रशिक्षण भन्छ। मुलुकको परिस्थिति र तपाईँले भनेको चाहिँ के अरे केन्द्रीय समितिमा गएर अथवा नेतृत्व तहमा गएर सिक्ने कुराले चाहिँ कहीँ दुर्घटना त्यो एउटा कुरा तपाईँले भन्छ नेतृत्व जुन यो हामी नेकपाका पार्टीहरू एमाले माओवादी हिसाबले ठुलो केन्द्रीय समिति बनायौँ। अब हामी यो फेरि जिम्बाल मुखिया परम्परामा जाने भयौँ। जस्तै हाम्रा अग्रजहरूले 51 जना 31 जना 21 जना जुन केन्द्रीय सदस्य एकदम क्रिमवाला मान्छे गएर बहस गर्नुहुन्थ्यो होइन, त्यहाँ समावेशी पनि थियो, अलिक कम थियो होला। त्यो राजनीतिक दर्शनको अब रहेन। अब तपाईँ केन्द्रीय कमिटीमा अब हाम्रै केन्द्रीय कमिटीमा 154 जना चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ। तपाईँको पालो बोल्दाखेरि मेरो चाहिँ 4 वर्षमा 2 चोटि जति मेरो बोल्ने पालो आउला, मैले हस्तक्षेप गरेर मागेर बोल्न पाएन भने। त्यस कारणले अब त्यहाँ के हुने भने यो सो कल्ड पदाधिकारी, पूर्व पदाधिकारी होइन, यस्ता मान्छेहरू फेरि यिनीहरू जिम्बाल मुखिया हुने, उहाँहरूले कोठामा निर्णय गर्ने, हामीले ताली बजाएर अथवा सिग्नेचर गरेर इन्डोर्स गर्ने जुन अहिले गएको अधिवेशनमा हामी पछि जुन 4-5 वर्षमा देखियो त्यही प्रक्रियामा जान्छ कि भन्ने डर छ। तर मलाई फेरि अर्को एउटा आशा के छ भने हाम्रो उपसभापति होइन गणराज गुरुङजी, महामन्त्री द्वय र जुन सहमहामन्त्री जुन आउनु भएको छ, उहाँहरूले यस्तो यो चाहिँ जुन एउटा चाहिँ यो रूढिवादी संस्कार पदाधिकारी र पूर्व पदाधिकारीले निर्णय लिने, केन्द्रीय समितिले इन्डोर्स गर्ने जुन संस्कार छ त्यो संस्कारलाई उहाँहरूले तोड्न सक्नुहुन्छ भने म चाहिँ पूर्ण विश्वास छु। फेरि एउटा त बनसाङ्लेले घरसाङ्लेलाई खायो काङ्ग्रेसहरू अलपत्र परे भन्ने हो कि भन्ने आशयमा पनि कुरा आयो होइन, जसले सिक्ने हो। तर अर्को पनि त कुरा देखियो नि, कहीँ न कहीँ काङ्ग्रेसको अहिलेको केन्द्रीय समिति, अहिलेको बनावट, अहिलेको संरचनाले खास तात्विक परिवर्तन हुने र तात्विक फरक हुने खालको निर्णयहरू गर्न सक्छ भन्ने आशा गर्न सक्ने ठाउँ पनि रहेन होइन। त्यसरी एकैचोटि निराशा त नगरौँ। अपेक्षा धेरै छ अहिले, मानिसहरूको अपेक्षा चाहिँ समाजको पनि, राजनीतिक के अरे काङ्ग्रेस पार्टीभित्र पनि, अरू विभिन्न तहमा पनि काङ्ग्रेसमा भएको महाधिवेशनपछि अपेक्षा, त्यसप्रतिको अपेक्षा व्यक्तिहरूप्रतिको अथवा जुन किसिमले काङ्ग्रेसको अधिवेशन सम्पन्न भयो त्यसप्रतिको विश्लेषणहरू, अपेक्षाहरू चाहिँ प्रकट भएका छन्। त्यसैले एकैचोटि सबैतिर निराशा छाउने गरी हामीले अहिले नै त्यस्तो निराशाको अभिव्यक्ति किन दिनु र। तर म चाहिँ व्यक्तिगत रूपमा धेरै आशावादी किन छैन भने डाक्टर साहबले भने जस्तै साँच्चीकै त्यो केन्द्रीय कार्य समिति प्रभावकारी होला, छलफल गर्ने थलो होला, निर्णय सबै त्यहाँ आउने पदाधिकारीहरूको एउटा सामूहिक अभिमतबाट होला, त्यसले एउटा राम्रो बाटोमा लिएर जाला भन्ने कुराको आशा गर्न चाहिँ धेरै सकिँदैन। त्यो किन सकिँदैन भने काङ्ग्रेसको एउटा परम्परा के हो भनेदेखि विधानले भन्दा धेरै काङ्ग्रेस परम्पराले चल्छ र कुनै पनि पार्टीहरू, कुनै पनि संस्थाहरू धेरै जसो परम्पराले नै ड्राइभ गर्छन्। र काङ्ग्रेसको परम्परा के हो भने सभापति नै सर्वेसर्वा हो र सभापतिले जे चाहे त्यही हुन्छ भन्ने नै काङ्ग्रेसको एउटा देखिन्छ। त्यसैले त्यसको पहिलो मिटिङमै देखिसक्यो, किन त्यहाँ अत्यन्त महत्त्वपूर्ण 2वटा निर्णयहरू भए, ती दुईटै निर्णयहरू सभापतिले जे डिक्टेट गर्नुभयो त्यही अनुसार निर्णयहरू भए। त्यसमा अरू कुनै पदाधिकारीको मत, अभिमत, छलफल पनि कुनै भएको त्यस्तो गम्भीर चिन्तनहरू भएको बाहिर हामीले सुन्न पाएनौँ। त्यसैले एउटा सङ्केत के गर्दछ भने यो काङ्ग्रेस पार्टीमा सभापतिले जता लान चाह्यो त्यतै लाने हो। फेरि महाधिवेशनबाट जुन किसिमका गुटबन्दीहरू थिए, टिमहरू थिए, त्यसबाट हेर्दाखेरि उहाँको 70% भन्दा बढी उहाँकै समर्थकहरू, सभापतिजीकै समर्थकहरू जितेर आएको हुनाले पनि उहाँलाई अब झन् यो केन्द्रीय समितिलाई मैले टेरिरहनुपर्छ, त्यहाँ छलफल गराउनुपर्छ भन्ने नै लाग्दो होइन होला। किन त्यो हिसाबले त्यसो भएर काङ्ग्रेसमा को यो महाधिवेशनबाट जुन केन्द्रीय समिति बनेको छ त्यसले चाहिँ अब हिजोको भन्दा नयाँ ढङ्गले काम गर्ला, त्यसले साँच्चीकै गम्भीर रूपमा विषयवस्तुहरूमाथि छलफल गर्ला,
मुद्दाहरूमा आफ्नो बाटो तय गर्ला र काङ्ग्रेस हिजोको जस्तो जहिले पनि चौबाटोमा बस्ने अनिर्णयको बन्दीको रूपमा प्रस्तुत हुने र अनि नेताहरूले अन्तिम मौकामा विधानले नचिनेको कानुनले नचिनेको संरचनाबाट निर्णयहरू गरेर लिएर जाने जुन एउटा अलोकतान्त्रिक अभ्यास थियो त्यो हट्ला कि भन्ने मानिसमा अपेक्षा चाहिँ छ। तर लाग्छ तपाईँलाई त्यो मलाई जस्तो त्यो अहिले लागिरहेको भनेको छैन। उपसभापति मैले भने एउटा धनराज गुरुङ दुईटा महामन्त्रीहरू युथ आउनु छ पुस्तास्तन्त्रको पक्षबाट यस्तो छ यो के हुन्छ भने अब नाम लिँदाखेरि अब उपसभापतिजी दुईटा महामन्त्रीको सबैले नाम लिइरहेका छन्, तर नेपाली काङ्ग्रेसको इतिहासमा यस्ता धेरै मान्छेहरू धेरैचोटि आए र धेरैचोटि हराएका छन्। महामन्त्रीकै कुरा गर्नु हो भने त सधैँ युवा नै आएका छन्। योभन्दा अगाडि शशाङ्क कोइरालाको पनि यस्तै हाई थियो, बिपीको छोरो पहिलोचोटि महामन्त्री भयो भन्ने थियो। पूर्णबहादुर खड्का पनि नयाँ महामन्त्री, त्योभन्दा अगाडि तारानाथ राणाबाट 43 वर्षमै महामन्त्री हुनुभएको थियो, गगन थापा त 45 भइसक्नुभयो। तपाईँको नयाँ नयाँ 7 सालदेखि अहिलेसम्म काङ्ग्रेसमा आएका महामन्त्रीहरू विश्वबन्धु थापा तुलसी गिरीदेखि हिसाब गर्नुभयो भनेदेखि 17 सालदेखि अहिलेसम्म महामन्त्री ठुलो कुरो होइन काङ्ग्रेसमा। उपसभापति पनि पहिलोचोटि निर्वाचित हुनुहुन्छ, अलिकति पावर एक्सर्साइज गरेर सभापतिको केही लिनुभयो भने दोस्रो, तर सभापतिले जता लान खोज्नुभयो त्यति जान्छ। अब यहाँनिर अब परीक्षण नयाँ आएका नेताहरूको छ, पक्कै पनि धनराजजीको, विश्वप्रकाशजीको, गगनजीको परीक्षण हुन्छ। अब त्यो एउटा परीक्षणमा उहाँहरू खरो रूपमा जसरी हिजो उहाँहरूले जुन किसिमको एउटा अपोजिसन पोलिटिक्स गरेर आउनुभएको थियो र त्यसबाट अब आफ्नो स्पेस बनाउनु भयो, अब काममा उहाँहरूले काम साँच्चीकै देखाउनु भयो भने त काङ्ग्रेस परिवर्तन गर्न योगदान पुग्छ। तर उहाँहरूले कति गर्न सक्नु होला, उहाँहरूलाई कति त्यसले बाटो ठाउँ देला र उहाँहरू आफैले फेरि कति गर्नु होला। फेरि काङ्ग्रेसमा एउटा काङ्ग्रेसका सदस्यहरूमा अर्को के छ भने त्यो एउटा विद्रोही परम्परा हो नि, त्यो एउटा सीमासम्म मात्रै छ, एक्सट्रिम छैन। र अझ आउनुभएको दुईटा महामन्त्रीहरू त अलवेज उहाँहरूको म विद्यार्थी राजनीतिदेखि जान्दछु, उहाँहरू जहिले पनि अवसर कहिले यता कहिले उता यो त्यो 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 गर्दै उहाँहरू टक्क टुप्पामा पुग्नु भएको छ, जोखिम लिएर पुग्नु भएको होइन। उहाँहरू चाहिँ लोकप्रियतावादी भएर पुगेको। अब परीक्षण हुँदाखेरि चेन्ज आयो भने आउला, नत्र तर मलाई चाहिँ धेरै आश छैन। तर डाक्टर साहबले त विश्वास गर्नुहोस् उहाँहरूले चाहिँ चेन्ज गर्नुहुन्छ। अब गुटका मिटिङ पनि हुँदैनन्, सभापतिले पूर्व पदाधिकारी बेला गरेका निर्णयहरू पनि कार्यान्वयन हुँदैनन्। किनभने गुटको मिटिङ सुरु भइसक्यो। सार्वजनिक मिडियामा हेर्नुहोस् न, शेखर कोइरालाको कुन हैसियत दिने कि नदिने भन्नेमा पुरा काङ्ग्रेस तलदेखि माथिसम्म बाँडिएको छ। त्यो बाँडिएको नै गुट बाँडिएको होइन र, त्यो मनोविज्ञान त बाँडिएको छ नि। त्यो फुटेको फरक फरक मनोविज्ञान त अहिले व्यक्त भइसक्यो नि, पहिलोचोटि नै व्यक्त भइसक्यो नि। पुस्ता हस्तान्तरणको कुरा सँगसँगै जोडिएको विषय के भने उहाँले पनि उठाउनु भयो, परम्परागत रूपमा पनि काङ्ग्रेस चल्छ होइन। अहिले सरसर्ती काङ्ग्रेसको सिनारियो हेर्ने हो भने प्रदीप गिरी, रामशरण महत, अर्जुन नरसिंह केसी होइन, इभन शेखर कोइराला, विमल के अरे विमलेन्द्र नेदी टाइपका धेरै मान्छेहरू चाहिँ तपाईँले भनेको यस्ता खाले, कस्ता खाले भन्दा सेन्ट्रल कमिटीको बैठक भयो भने त तपाईँ पनि समय हुनुभयो, होइन भने अरू खाले बैठकमा रामचन्द्र पौडेल लगायतका थुप्रै नेताहरू चाहिँ को अनुपस्थितिमा पदाधिकारीले अथवा चाहिँ कार्य सम्पादन समितिको बैठकले भन्ने टाइपले निर्णय हुँदै जाँदा त्यति खाले मैले अहिले नाम लिएका खाले थुप्रै छुट्नु भयो होला होइन, ती खाले मान्छेहरूको अनुपस्थितिमा काङ्ग्रेस अगाडि बढ्न सक्छ होइन। होइन, उहाँहरू मलाई जहाँसम्म लाग्छ उहाँहरू सबै केन्द्रीय कमिटीमा आउनुहुन्छ। केन्द्रीय कमिटीको कुरा पार्टी केन्द्रीय कमिटी चलाइरहन्छ होइन, तर त्यो कार्य सम्पादन समिति पनि उहाँहरू समेतको चाहिँ हुन्छ होला, किनभने त्यो वरिष्ठहरूलाई अग्रजहरूलाई त्यहाँबाट चाहिँ अवश्य पनि आदरणीय सभापतिले चाहिँ बाहिर राख्नुहुन्न होला जस्तो लाग्छ। तपाईँले भनेको जस्तै अहिले के भयो भने यो क्याडर बेसमा जाँदाखेरि फेरि अर्को एउटा चाहिँ फाइदा पनि के भएछ भने जिल्लामा जति पदाधिकारी छन् नि, तपाईँ अहिले प्रदेशमा हेर्नुहोस् युवा महिलाहरू चाहिँ सहमहामन्त्री भएका छन्, धेरै ठाउँमा एकदम धेरै युवा महिलाहरू चाहिँ सहमहामन्त्री भएछन्। यो संरचना ठुलो बनाउँदाखेरि अहिले नयाँ पुस्ता चाहिँ समेटिएको चाहिँ छ, संरचना ठुलो भएको कारणले, र त्यो नयाँ पुस्ताले त्यहाँ केही डेलिभर गरेर देखाउनु पर्ने छ। किनभने जुन महाधिवेशन चाहे यसमा सत्ताको हस्तक्षेप होस्, मनी मसल जातीयताको कुरा, क्षेत्रीयताको कुराले पनि जुन हस्तक्षेप भए तापनि त्यो चलायमान चाहिँ बनाएको छ कि नेतृत्वमा आउन चाहिँ प्रतिस्पर्धा चाहिँ देखेको छ। तपाईँ अब सत्ता नजिक भएर होस् अथवा तपाईँले कार्यकर्तालाई मन रिझाएर होस्, तपाईँ चाहिँ त्यो चाहिँ सङ्गठनको एउटा संरचनामा युवाहरूको धेरै भएको छ र तिनीहरूले डेलिभरी चाहिँ चाहन्छ। अब तपाईँले आउटकम चाहिँ दिनुपर्ने हुन्छ। तपाईँ त्यसै बसेर यसभन्दा पहिलेको जस्तै आदरणीय महामन्त्रीजी कहिले अफिस जस्तो जानु भएन, त्यसरी चाहिँ अबका महामन्त्रीको दिनचर्या चाहिँ अब चल्दैन। किनभने तल प्रदेशमा पनि त्यस्तै संरचना छ, जिल्लामा पनि त्यस्तै संरचना छ, धेरै ठाउँमा सभापति अथवा युवाहरूको चाहिँ धेरै छ जसले केही गरेर देखाउन चाहन्छन् र तिनीहरूलाई तपाईँले भने जस्तै अब सम्मिश्रण छ, अग्रजहरू पनि छन्, युवाहरू पनि छन् र त्यो जुन चलायमान भएको जुन गतिशीलतालाई
यसलाई अब दुईटा निर्वाचन पनि आउँदैछन्, त्यसमा पनि निरन्तरता दिनुपर्ने हुन्छ। किनभने तपाईँ पार्टीको पदमा भएर भोलि निर्वाचन जिताउन सक्नु भने तपाईँ आफै हरेस खानुहुन्छ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ ठुलो तबका पार्टीको गतिशील हुन्छ, चलायमान हुन्छ र त्यसले नै यो केन्द्रीय नेतृत्वलाई केही परिवर्तन गर्न चाहिँ प्रेसर गर्छ। तपाईँले पहिला जस्तो जथाभावी निर्णय गरेर सभापतिले, उहाँले भन्नुभयो सभापति अवश्य पनि नेपाली काङ्ग्रेसमा सभापति शक्तिशाली छ, पावरफुल छ, तैपनि जुन यसभन्दा अगाडि जथाभावी निर्णयहरू, त्यो निर्णय चाहिँ सायद अहिलेको पुस्ताले चाहिँ पचाउँदैन। त्यही भएर म जुन महाधिवेशनमा गतिशीलता चाहिँ एउटा कायम गर्यो र नेतृत्व चाहिँ स्थापित गरेको छ, धेरै नेताहरू भए तापनि त्यसले चाहिँ युवाहरूलाई समेटेको छ। तिनीहरूले चाहिँ सङ्केत पनि गर्नुभएको थियो, मैले उठाउनु पनि थियो। जस्तो अहिले काङ्ग्रेसमा देखिएको वरियता क्रमकै विषयमा पनि तपाईँले भनेको पुस्ता खासै बोलिरहेको छैन, देखिरहेको छैन होइन। काङ्ग्रेसको परम्परा के हो भन्ने विषयमा पनि खास बोलिरहेको देख्दिनँ। र अस्ति जुन तपाईँहरूको पहिलो बैठक बस्यो, त्यो बैठकले गरेको निर्णय पनि के हो भने राष्ट्रिय सभाको इलेक्सन आउँदैछ, त्यसको सम्पूर्ण काम गर्ने जिम्मेवारी चाहिँ अध्यक्ष सभापतिलाई दिने भनेर दिनुभयो। होइन, त्यो राष्ट्रिय सभाको छान्ने यसो त्यसको चाहिँ जुन निर्वाचन आयोगसित डिलिङ गर्ने काम चाहिँ सभापतिले गर्नु। तर हाम्रो विधानले के भनेको छ भने जस्तै तपाईँले गण्डकी प्रदेशबाट को उम्मेदवार हुन्छ भने गण्डकीको प्रदेश समितिले चाहिँ पास गर्नुपर्छ। विधान त त्यसलाई पालना गर्नुभयो नि, त्यही मानेमा त्यो विधान पालना नगरिकन तपाईँले गण्डकी प्रदेशमा अप्पर हाउसको मान्छे दिनुभयो भने भोलि गण्डकी प्रदेशका साथीहरू त विद्रोह गर्छन्, त्यहाँ त सदस्यहरू छन्, कमसेकम प्रक्रियामा त जानु पर्यो। सिफारिस भएर आएको आधारमा हुन्छ। त्यसलाई सभापतिले 3टा आउला, त्यहाँ माथिको टिमले निर्णय गर्ला, सभापतिले त्यहीँ माथि रिकमेन्ड गर्नु होला निर्वाचन आयोगमा। तर प्रक्रिया त विधानमा छ नि, त्यो विधानको प्रक्रियाभन्दा बाहिर जाँदा बित्तिकै त्यो त पहिलो टेस्ट हुन्छ हाम्रो युवा नेतृत्वलाई। हुन्छ, म यही भन्न खोज्दै थिएँ। अब उहाँहरूको पहिलो यो नेपाली काङ्ग्रेसको नवनिर्वाचित कार्य समितिको परीक्षण गर्ने 4-5वटा विषयहरू छन्। एउटा त राष्ट्रिय सभाको निर्वाचनकोमा संसदीय बोर्डको गठन, उहाँहरूले अबको भनौँ न 20 गते मनोनयन गर्नुहुन्छ, त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसमा संसदीय बोर्डको गठन हुन्छ त? किनभने टिकट वितरण त संसदीय बोर्डले गर्नुपर्छ, केन्द्रीय समितिलाई त्यो अधिकार छैन, सभापतिलाई त्यो अधिकार छैन। अब संसदीय बोर्डै गठन भएन भने कुन निकायले गर्छ त? यहाँबाट नै पहिलो परीक्षण त्यहाँबाट हुन्छ। संसदीय बोर्ड गठन हुन्छ कि हुँदैन? पार्टीका चाहिँ तपाईँको यो के अरे जुन रोकिएका भातृ संस्था र शुभेच्छुक संस्थाहरूको अधिवेशन चाहिँ तुरुन्तै त्यसबाट घोषणा गरिन्छन् कि गरिँदैन? विभागको गठन र मनोनयन, कोषाध्यक्ष लगायतको जुन 33 जना अरू मनोनयन गर्नु छ, त्यो मनोनयन चाहिँ विधानले भनेअनुसारको जुन समयावधि छ 2 महिना 3 महिनाभित्रै त्यो सम्भव हुन्छ कि हुँदैन? गरिन्छ गरिँदैन? र स्थानीय निर्वाचनभन्दा पहिल्यै नेपाली काङ्ग्रेसको एउटा नीतिगत भेला अधिवेशन हुन्छ कि हुँदैन? किनभने काङ्ग्रेसले अहिले नीतिगत बहसै नगरिकन यो निर्वाचन सम्पन्न गरेको छ। अब नीति कार्यक्रम नै बिना काङ्ग्रेस फेरि स्थानीय चुनावमा, प्रदेश चुनावमा जान्छ त? त्यसको लागि त जानको लागि त काङ्ग्रेसले विभिन्न दृष्टिकोणहरू ल्याउनु पर्ला, त्यसको लागि फेरि एउटा ठुलो सम्मेलनको आवश्यकता पर्ला। त्यो काम गरिन्छ कि गरिँदैन भन्ने जस्ता यस्ता 4-5वटा विषयहरूले नै यो अहिलेको वर्तमान कार्य समिति कति प्रभावकारी हुन्छ भनेर टेस्ट गर्न सकिन्छ, हामीले हेर्ने। त्यसका लागि चाहिँ के हो भने जुन किसिमको एउटा सङ्केतहरू हुन्छ नि, एउटा उत्साहजनक सङ्केतहरू, मान्छेले छिटो परिणाम खोजिरहेछन् क्या। किनभने धेरै नै काङ्ग्रेस 4-5 वर्षसम्म एक किसिमले तदर्थवादी ढङ्गले चल्यो, अब चाहिँ त्यसरी चल्दैन भनेर मानिसहरूले सोचिरहेछन्। तर कामहरू सुरु नहुँदाखेरि चाहिँ आशंकाहरू फेरि तपाईँले भने जस्तो सुरु भएको छ। आशंका सुरु चाहिँ भइसकेको छ। किनभने निर्वाचित पदाधिकारीहरू हो नि त, जस्तो भनौँ न महामन्त्रीज्यूहरू, उपसभापतिज्यूहरू हिजो जस्तो मनोनित होइन नि। हिजो जस्तो मनोनित पदाधिकारी हुनुहुन्थ्यो भने नि त सभापतिसँग डिफर गर्न, सभापति कहाँ विचार राख्न, कुरा राख्नलाई उहाँहरूलाई सोच विचार गर्ने एउटा मर्यादाको कुरा पनि हुन्थ्यो होला। तर अहिले त खोइ त त्यो सङ्केत त देखिँदैन त। उहाँहरूले विधानलाई कार्यान्वयन गर्ने र पार्टीको महाधिवेशनले दिएका म्यान्डेटहरू कार्यान्वयन गर्न सभापतिलाई कुरिरहन त उहाँहरूलाई पर्दैन नि। उहाँहरूले त्यसमा पहल लिन थाल्नु भएन भने चाहिँ अनि मान्छेहरूमा फेरि चिसो पस्न चाहिँ सुरु हुन्छ। यतिको अगुवाहरूले, यतिको नागरिक समाजका मान्छेहरूले विश्वास अथवा भरोसा गर्न सक्ने त काङ्ग्रेस पनि होइन। त्यो उहाँले चाहिँ त्यो दिएको मान्छेलाई चाहिँ प्री वार्निङ है, ल तपाईँहरू चाहिँ विधान अनुसार जानुहोस्। किन उहाँ पनि त काङ्ग्रेसकै शुभेच्छुक, पहिलो काङ्ग्रेसकै नेता हो नि, उहाँ पनि पत्रकार भए पनि होइन। त्यस कारणले त्यो के भनेको अहिलेको विशेष गरी जुन युवा नेतृत्व आएको छ, चाहे त्यो वडामा होस् चाहे केन्द्रमा होस्, उहाँहरूलाई तपाईँले पुरानै ढर्राले विधान प्रक्रिया विधि एकातिर, नेताहरूको चाहिँ पूर्व पदाधिकारी र पदाधिकारीको निर्णयले एकातिर जुन गर्ने परम्परा थियो त्यसबाट जानुभयो भने अहिले किन हुँदैन भने प्रदेशले के हेरेर बस्छ?
तपाईँलाई गण्डकी प्रदेशमा तपाईँले अप्पर हाउसको क्यान्डिडेट के गण्डकी प्रदेशको साथीहरू सबै चुप लाएर बस्नुहुन्छ त प्रक्रियामा त सहभागी हुनुपर्छ नि उहाँहरू पनि। त्यस कारणले अब प्रक्रिया मिच्नलाई त्यति सजिलो छैन र दुईवटा छ चुनौती। एउटा प्रक्रिया मिच्न खोजिए पनि त्यसको प्रतिरोध गर्ने कुनै न कुनै लेभलमा मान्छेहरू छन् र प्रक्रिया मिचेर जान पनि नेतृत्वलाई चाहिँ त्यति सजिलो छैन। प्रयास गर्ला नगर्ने होइन, जसले पनि अब संसारमा लोकतान्त्रिक प्रक्रियाबाट जिन्दगी नै लोकतन्त्रमा बिताए पनि आफू शक्तिमा भएपछि आफै मै नै हुँ भन्ने जुन एउटा चाहिँ मानिसको एउटा एक प्रकारको देखिएको छ, जुन क्यारेक्टर देखिएको छ धेरै डेमोक्रेटिक लिडरमा पनि, त्यो किसिमको चाहिँ गरेर कङ्ग्रेसमा जान सकिँदैन। त्यस कारणले म चाहिँ एकदम आशावादी के छु भने जुन हिसाबले नेतृत्वको स्ट्रक्चर जुन बनाइएको छ त्यसले जथाभावी गर्न दिँदैन र सबैले रोल खोज्छ। अब तपाईँ जिल्ला सभापति र तपाईँ केन्द्रीय पदाधिकारी मात्रै हुनुहुन्थ्यो पहिला, अहिले बिचमा एउटा अर्को स्ट्रक्चर आएको छ जसको रोल के हो, हामी के गर्ने हो भनेर। मानव अहिले लुम्बिनी प्रदेशको सभापति अमर पुन हुनुहुन्छ, भोलि लुम्बिनी प्रदेशमा राष्ट्रिय सभामा जाने मान्छे को हुन्छ उहाँलाई थाहा नपाइकन हुनसक्छ त, अनि उहाँ त्यसै बस्नुहुन्छ त बस्नुहुन्न। त्यस कारण त्यो प्रक्रियामा चाहिँ अवश्य पनि जान चाहिँ प्रेसर गर्छ अहिलेको स्ट्रक्चर जुन छ पार्टीको, त्यो भनेको मस्ट डेमोक्रेटिक होला, विवाद होला, त्यहाँ गुटको असर देखिएला, उसलाई भन्ला, तर पनि के हुन्छ भने त्यसले राम्रो मान्छे पहिले पनि राम्रै छानिएको होला, तर त्योभन्दा राम्रो मान्छे छानिने सम्भावना चाहिँ धेरै छ। तपाईँले विधिले चलेन अथवा चाहिँ पार्टी विधान त चलेन अथवा यी संरचनाहरूमा जसरी सिफारिस हुनुपर्ने हो भने त्यसरी भएन भने कहीँ न कहीँ यसको रियाक्सन देखिन्छ हैन, अवश्य देखाउँछ नि। किनभने तपाईँ नेतृत्व जिम्मेवारी दिएर तपाईँहरू नै केन्द्रीय समितिमा बसेको केन्द्रीय समितिमा वरियताकै विषयमा त खास रियाक्सन देखिएन हैन। यसो छ, हामी पहिलो बैठकमा बस्यौँ, वरियता के भयो भन्ने कुरो त्यहाँ प्रस्तुत पनि भएन र हामीले के चाहन्थ्यौँ भने कसैमाथि अपमान, कसैमाथि सम्मान कम गर्ने, कसैलाई अपमान गर्न खोजेको होइन। तर यो लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टीमा अब 11औं 12औं महाधिवेशनमा जुन भएका थिए होइन, आदरणीय अहिलेको सभापति जुन हार्नु भएको थियो उहाँलाई चाहिँ दोस्रो तेस्रो वरियतामा राखिएको थियो र त्यही अनुसार अहिलेको पनि 40% बढी मत ल्याउने। अब अर्को लोकतन्त्र पार्टीमा त जस्तै सरकार र प्रतिपक्ष, पार्टीमा पनि एक प्रकारको प्रतिपक्ष त हो नि, निर्वाचनसम्म पछि त एउटै पार्टी हो। त्यो व्यक्तिलाई पनि त्यत्रो 40% मान्छेहरूले जुन 1855 जुन मतदाताहरूले सम्मान गरेको मान्छेलाई पनि तपाईँले वरियतामा त्यही राख्नुहोस्, तपाईँ रुदीबारी जुन एउटा ढर्रामा नजानुहोस् भन्नु छ। तथापि उहाँले आफूले माग्नु भएको छैन, उहाँले मलाई काङ्ग्रेसी मतदाताले जुन स्थानमा पुर्याइदिए त्यति नै मलाई छ, बाँकी कागजी काममा चाहिँ सभापतिले आफ्नो संस्कार विधि अनुसार गर्नुहुन्छ भनेर उहाँले ओपनली चाहिँ भन्नुभएको छ। तर हामीले के चाहन्छौँ भने त्यो सम्मान गरेको त्यति भोट ल्याएको मान्छेलाई चाहिँ लोकतान्त्रिक प्रक्रिया अनुसार नै त्यही ठाउँमा चाहिँ सम्मानित रूपले राख्नुपर्छ। यसमा यो वरियताको विषयमा चाहिँ मेरो एउटा अलिकति फरक मत छ। त्यो मेरो फरक मत के हो भने वरियता भन्ने कुरा चाहिँ एउटा डेकोरम हो र त्यो एउटा चाहिँ विभिन्न जस्तो सरकारमा पनि तपाईँले हेर्नुभयो भनेदेखि को मान्छे पहिला मन्त्री भयो अनि त्यसपछि त्योभन्दा सिनियर लिडर पछि मन्त्री भयो भने पनि त्यो मन्त्रीभन्दा पछि नै बस्छ। पार्टी पनि एउटा परम्परागत संस्थाहरू हो र त्यसभित्रको डेकोरमहरूका पनि आफ्नै विधिहरू हुन सक्छन् र प्रेसिडेन्टमा हार्ने बित्तिकै चाहिँ ऊ चाहिँ स्वतः वरिष्ठ नेता हुने जो चाहिँ अनडेमोक्रेटिक प्रचलन थियो, त्यो हिजोको चाहिँ अलोकतान्त्रिक प्रचलन हो, जबरजस्ती थोपरिएको हो। पराजित मान्छेलाई सेकेन्ड लिडर बनाउने भन्ने कुरा चाहिँ त्यो गलत परम्परा थियो। त्यो परम्परा चाहिँ बरु अहिले सुधार भयो र त्यसमा डाक्टर शेखर कोइरालाले चाहिँ मलाई चाहिँ कदर भएन भनेर चित्त दुखाउनु पनि गलत हुन्छ भन्छु म चाहिँ। उहाँलाई विधानले केन्द्रीय सदस्यको हैसियत दिएको छ। नेपाली काङ्ग्रेसको अहिलेको विधानले पराजित कुनै पनि निकटतम प्रतिद्वन्द्वीलाई चाहिँ तल्लो तहदेखि माथिसम्म केन्द्रीय सदस्य अथवा सम्बन्धित कमिटीको सदस्यको हैसियत दिएको छ भने उहाँ केन्द्रीय सदस्य हो। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले उहाँलाई सभापतिकालाई पुग्ने भोट दिएनन्, तर सदस्य हुन पुग्ने भोट दिए, तर त्यही भोट प्रकाश मानलाई र विमलेन्द्र निधिलाई त दिएनन्। त्यसकारण उहाँ सदस्य हो र उहाँलाई सदस्य भएको हिसाबले उहाँ सदस्य मध्ये सिनियर हो, हुन सक्नु होला, कहाँ हुनु होला, उहाँको सिनियरिटी हिजोको कुराहरू होला। त्यसैले त्यो हिजो शेरबहादुर देउवाले, रामचन्द्र पौडेलले अनडेमोक्रेटिक हिसाबले जुन पोजिसन पाथे आज शेखर कोइरालाले त्यही पाउनुपर्छ भन्ने कुरा बोल्यो भने फेरि त्यहाँ के हुन्छ भने आफूलाई पर्दा चाहिँ परम्परा खोज्ने अनि अर्कोलाई पर्दा चाहिँ फेरि विधान खोज्ने, यो कुराले फेरि काङ्ग्रेसमा ठिक हुँदैन। त्यसैले त्यो गलत हो भन्छु म चाहिँ। यसो छ, अब उहाँ आफैले माग्नु भएको छैन, तर हामीले चाहिँ
उहाँलाई चाहिँ सम्मान गरिनु माग्नु पनि हुँदैन र गर्नु पनि हुँदैन। होइन, उहाँले आफूले माग्नु भएको छैन। उहाँले चाहिँ मलाई सभापतिले जहाँ राख्नुहुन्छ म त्यही नै मान्न तयार छु, बस्न तयार छु। मलाई चाहिँ मेरो पोजिसन चाहिँ यदि अहिले जहाँ राखेको त्यहाँ 20औँमा रहनुभयो होइन, त्यही राख्नु 20औँमा नै रहनुहुन्न नि। अब धेरै सिनियरहरू सदस्य आउँदैछन्। उहाँ त मेरो विचारमा 30-35मा पुग्नुहुन्छ, किनभने रामचन्द्र पौडेल, विमलेन्द्र निधि, प्रकाश मान सिंह, हारेका पदाधिकारी सबै केन्द्रीय सदस्य त बनिहाल्छन् काङ्ग्रेसमा। त्यसपछि त उहाँभन्दा त सिनियर त अरू छन्। किन डेकोरम त फेरि के हुन्छ भने 40 सालमा सदस्य भयो नि त रामचन्द्र पौडेल त। 39 साल कृष्णप्रसाद भट्टराईले 42 सालमा पहिलोचोटि केन्द्रीय सदस्य बनाएको हो। शेरबहादुर देउवा 48 सालमा केन्द्रीय सदस्य भयो। सिनियर त रामचन्द्र पौडेल, त्यो सिनियरिटी आउँछ नि त, त्यहाँदेखिको आउँछ नि त। जुन अभियानमा तपाईँ जुट्नु भएको छ, अब उहाँले भने जस्तै 35मा पुग्यो अथवा 20बाट 21 भयो भने अब तपाईँहरू के हुन्छ? हामी के भन्छौँ, कम्तीमा यो जुन निर्वाचित अरू छन्, अरू त निर्वाचन लडेनन् होइन। निर्वाचन नलड्दा बित्तिकै उहाँलाई फेरि ल्याएर सम्मान गर्ने त्यो पनि त रूढिवादी परम्परा हो नि। त्यही हुन्छ काङ्ग्रेसमा राख्नु होला। तपाईँ जसले निर्वाचनै लडेको छैन, केन्द्रीय सदस्य लडेको छैन, हारेको छ, उसलाई एउटा चाहिँ सम्मानित मत ल्याएको मान्छे भन्दा माथि राख्नु पनि त त्यो पनि त रूढिवादी परम्परा हो नि, होइन? होइन, जस्तै अब मानम रामचन्द्र दाई लड्नु भएन, आदरणीय वरिष्ठ नेता हुनुहुन्छ, ठिक छ, उहाँ अब सबभन्दा शेरबहादुर दाई भन्दा पनि सिनियर होला अरे, तर पनि चुनाव त लड्नु भएन। शशाङ्क कोइराला केन्द्रीय सदस्यमै लड्नुभयो होइन। त्यस कारणले त्यो जुन स्थान राख्ने कुराको अहिलेको इस्युलाई पनि हेर्नुपर्ने छ। को कति पपुलर भोट लिएर आयो, को कति कुन स्थानमा चाहिँ आयो भन्ने हुन्छ। नत्र भने तपाईँले मैले जान्न खोजेको कुरो, तपाईँ पदाधिकारीहरू पनि हुनुहुन्छ, तपाईँ हुनुहुन्छ केन्द्रीय समितिमा, तपाईँहरू जुन टिमबाट चुनाव लड्नु अथवा गुटबाट चुनाव लड्नुभयो अथवा जुन समूह विचार समूह बनाएर चुनाव लड्नुभयो, त्यसको अबको रोल के हो त? साँच्चै तपाईँहरूलाई 20बाट 19 भएन भने के गर्नुहुन्छ? होइन, हामीले त्यस्तो भन्दैनौँ। हामीले चाहिँ त्यो चाहिँ विधानले त्यहाँ सभापतिलाई दिएको छ त्यो हायरार्की राख्ने अधिकार, तर हामीले सम्मान चाहिँ भन्छौँ। सम्मान तपाईँले सबैलाई यथोचित रूपले पब्लिकलाई चित्त बुझाउने, फेरि डेमोक्रेटिकमा के हो भनेदेखि तपाईँले पब्लिकलाई सुन्नुपर्ने हुन्छ, जनतालाई सुन्नुपर्छ। अहिले एमसिसी पास गर्न किन गाह्रो भइरहेछ भन्दा जनताको अभिमत विरुद्धमा छ, जबकि त्यो डकुमेन्टमा त्यस्तो खासै कन्ट्रोभर्सियल त मैले 13वटा डेभलपमेन्ट पार्टनरसित काम गरेँ, त्यति खासै कन्ट्रोभर्सियल त केही छैन, त्यति उछाल्नु पर्ने। तर पब्लिक चाहिँ विरोध भइरहेछ यहाँ, पब्लिकमा चाहिँ एउटा एक प्रकारको। त्यस कारणले नेपाली काङ्ग्रेसका हिजो शेखर कोइराला मत दिने मान्छेहरूको नेपाली काङ्ग्रेसभित्र जुन एउटा अभिमत छ त्यसलाई पनि सम्मान चाहिँ गर्नुपर्छ। भनेपछि केही गर्नुहुन्न भनेपछि चिसै पानीले नहुन होइन। हामीले त्यसरी यो पोजिसनले ऊ पोजिसनले भनेर मागेका छैन, तर सम्मान गर्न सिक, तिमीसित प्रतिस्पर्धी हो र यत्रो 1855 मान्छेले सम्मान गरेका छन् र पछि पनि एउटा डिस्कोर्स आएको छ। वरिष्ठ नेताहरूले पनि होइन राम्रो गर्नुपर्छ भनेर अर्जुन नरसिंह केसीले स्वयं उहाँ चाहिँ आफू सिनियर भए पनि त्यसरी भन्नुभएको छ। त्यस कारणले त्यो जुन पब्लिकमा एउटा इम्प्रेसन छ, एउटा छाप छ, एउटा प्रभाव छ, पब्लिकको ओपिनियनलाई पनि सम्मान गर्नुपर्ने डेमोक्रेटिक संस्थाको संस्कारको एउटाको त्यसको संस्कार पनि एउटा कल्चर पनि हो। अनुमान गराउँदा कस्तो हुन्छ? अब यो विशुद्ध प्राविधिक रूपमा तपाईँ जानुभन्दा फरक मतलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा लिडरसिपकै च्यालेन्जको कुरा हो होइन। तर अब अहिलेको सभापतिलाई एउटा सहज अवस्था के देखियो भने उहाँको झन्डै 65-70% उहाँका फलोवरहरू, उहाँको भनौँ उहाँको फलोवर त सबै उहाँको विचार समूहबाट जितेर आएको हुनाले म त एब्सोल्युट मेरो त मलाई त म्यान्डेट त्यसै छ, मनमित गर्दाखेरि त 90% पुग्ला भन्ने उहाँको होला। त्यस हिसाबले उहाँले किन मैले सम्झिनु पर्यो अर्को पक्षलाई भन्ने कुरा पनि आउन सक्छ। तर के भने राजनीतिमा नेपाली काङ्ग्रेसमा एउटा केन्द्रीय सभापतिमा एउटा भर्टिकल अवस्था त देखिएको त तपाईँको 50-51 पनि आएन नि त, 50-49मै देखिएको हो नि त। भनेको काङ्ग्रेसका मतदाताहरू चाहिँ क्लियरली दुईतिर डिभाइडेड छन् भन्ने कुरा देखिन्छ र त्यो सत्य हो। र त्यो सत्य र त्यो यथार्थतालाई स्वीकार गरेर व्यवस्थापन गर्न सक्यो भने त्यो नेतृत्व सबल भएर जान्छ। अब तर त्यसमा फेरि टेक्निकल कुराहरू हामीले खालि विधानका मात्रै कुरा हेर्न थाल्यौँ भने चाहिँ फेरि यो संस्कारका कुरा, समन्वयका कुरा, व्यवस्थापनका कुराहरू फेरि पछाडि परेर जान्छन्। त्यसैले एउटा सिङ्गो पोलिटिकल पार्टी हो यो होइन, यसलाई एउटा खालि टेक्निकल एङ्गलले मात्रै हेर्नु हुँदैन। एउटा पोलिटिकल मुभमेन्ट भएकोले त्यो पोलिटिकल मुभमेन्टभित्रको एउटा अपोजिसन भोइसेसको प्रतिबिम्ब चाहिँ को त भन्दा यति बेला शेखर कोइराला हो। त्यस कारण त्यो शेखर कोइरालालाई उहाँले कसरी डिल गर्नुहुन्छ, किनभने त्यो उहाँसँग असहमत हुने मतहरूको पुञ्ज चाहिँ शेखर बन्नुभयो भनेपछि त्यो शेखरको अपमान हुँदा चाहिँ सबै अपोजिसन भोटर्सहरूले अपमानित महसुस गरे। त्यो महसुस गर्दाखेरि पार्टीभित्र चाहिँ एकताको भावना कमजोर भएर गयो भन्ने कुराको रियलाइजेसन त सभापतिलाई हुनु पर्यो नि। सभापतिलाई त्यो हुनुपर्छ र हुन सक्यो भने काङ्ग्रेसको एउटा बाटो अगाडि सहज रूपमा जाला,
नत्र फेरि साना साना कुराहरूले तिक्तता बढ्दै जान्छन् र फेरि पार्टीको चाहिँ जुन एउटा सञ्चालनमा उहाँले चाहिँ के भने पार्टीलाई फेरि हिजोकै जस्तो अवस्थामा पनि छोडिदिने खतरा पनि आउन सक्छ। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा छौँ। म तपाईँलाई सोध्छु, अब के काङ्ग्रेस विधिले चल्छ, सबैले न्याय पाउँछन् भन्ने बन्न सक्छ? यसभन्दा जुन यो अघिल्लो कार्यकालमा थियो त्योभन्दा धेरै राम्रो विधिले चल्छ र त्यति बेला जति धेरै मान्छेमाथि एउटा एडहक किसिमले अन्याय भएको थियो त्यो अन्याय हुने क्रम चाहिँ मा धेरै सुधार हुन्छ। अब 100% मैले भन्दैन, तर चाहिँ हामी त्यो एउटा प्रक्रियामा विधिमा गएर मान्छेहरूलाई टिकट दिने, मान्छेहरूलाई पोजिसन दिने, मान्छेहरूलाई परिचालन आशा गर्न किन सकिन्छ भने हिजो चाहिँ अपोजिसनका मानिसहरू पदाधिकारी थिएनन् त्यति। हुन त संसदीय बोर्डमा थिए, रामचन्द्र पौडेलहरू, अर्जुन नरसिंह केसीहरू पनि संसदीय बोर्डमा नभएका होइनन्, थिए। तर आज चाहिँ के देखिन्छ भनेदेखि अब महामन्त्रीहरू र सभापति मेनली पदाधिकारीहरू हेऱ्यो भने महामन्त्री र सभापति दुईवटा फरक किताबाट आउनुभएको अवस्था छ र हिजोको जस्तै अलिकति सभापतिलाई सबै कुरा छोडिदिनुपर्छ, प्रेसिडेन्ट सिस्टम हो भन्ने जस्तो महामन्त्री पनि हुनुहुन्न। हिजो शशाङ्क कोइरालाले चाहिँ यो त प्रेसिडेन्सियल पार्टी हो, म महामन्त्री भए पनि सभापतिले जे चाहनुहुन्छ त्यही हुन्छ, उहाँले जे गराउनुहुन्छ त्यही गर्छु भन्ने जस्तो मुडमा अहिलेका महामन्त्रीहरू देखिँदैनन्। त्यसले गर्दाखेरि त्यो एउटा संरचनाहरूभित्र निर्णय लिने बेलामा त महामन्त्रीको एब्सेन्टमा त महामन्त्रीहरूको एब्सेन्टमा त निर्णयहरू लिँदैन होला। त्यो निर्णय लिँदाखेरि महामन्त्रीहरूले चाहिँ साँच्चीकै आफूलाई राम्रोसँग प्रस्तुत गर्न सके भनेदेखि काङ्ग्रेसको एउटा सञ्चालन भोलि त्यहाँभित्र चाहिँ जुन किसिमको केही न केही सुधार चाहिँ आउन सक्छ। तर त्यसमा पनि मैले भने फेरि परीक्षण चाहिँ कसको हुन्छ भने यिनै आशा गरिएर अहिले चर्चामा रहेका पदाधिकारीहरूको पर्फर्मेन्समै छ। उहाँहरूले कति आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ, कति क्षमताका साथ अगाडि आउनुहुन्छ र उहाँहरू पनि हिजोको जस्तो खालि एउटा विद्यार्थी सङ्गठनको नेता जस्तो भएर होइन, एउटा सिङ्गो राजनीतिक पार्टीको, एउटा सिङ्गो देशको नेताको रूपमा उहाँहरूले आफूलाई पनि कसरी ल्याउन सक्नुहुन्छ, उहाँहरूले व्यक्तित्व त्यस हिसाबले अगाडि ल्याउनुहुन्छ, कार्यक्षमता देखाउनुहुन्छ। त्यसले काङ्ग्रेसको भावी दिनमा चाहिँ असर पक्कै पार्छ। तपाईँले भने जस्तै अब अहिले एउटा समूह छ, जस्तै अब शेरबहादुर दाईसँग अब वरिष्ठ रामचन्द्र, शशाङ्क कोइराला, सुजाता, एउटा ग्रुप प्रकाशमान दाई सबै एकातिर हुनुभएको छ। अहिले अर्कोतिर चाहिँ शेखर कोइरालाले प्रतिनिधित्व गर्नुभएको छ, जुन कम मत ल्याएको एउटा समूह हो। त्यो समूहले पब्लिकली नै भनेको छ हामी पहिले जस्तो भागभण्डा चाहिँ जाँदैनौँ हैन। एउटा विधि प्रक्रियाबाट चाहे तपाईँले गाउँपालिकादेखि लिएर केन्द्रसम्म जति पनि निर्वाचनको अब विभिन्न कामहरू गरिन्छ, मान्छेहरूलाई जिम्मेवारी दिइन्छ, विधिवत रूपमा आएका मान्छेहरूलाई एड्रेस गरौँ, तेरो र मेरो नभनौँ र मान्छेहरूलाई को मान्छे पाउन सक्ने न्याय को माथि हुन्छ त्यो गर्ने प्रक्रियामा हामी त्यो भएन भने हामी विरोध गर्छौँ। तर यो मान्छे हाम्रो यो हामीलाई यतिवटा सिट चाहिन्छ भनेर हामीले बार्गेनिङ गर्दैनौँ भनेर पब्लिकली आदरणीय शेखर कोइरालाले पनि भन्नुभएको छ, महामन्त्री गगन थापाले अब उपसभापति धनराजले पनि भन्नुभयो। त्यस कारणले मलाई के लाग्छ भनेदेखि अब त्यसले गर्दाखेरि र अरूले गर्नु होला। अब शेरबहादुर दाइलाई अहिले भागभण्डा गर्न गाह्रो छ, रामचन्द्र दाइलाई दिनु पऱ्यो, शशाङ्क दाइलाई दिनु पऱ्यो, प्रकाशमान दाइलाई दिनु पऱ्यो, कोलाई दिनु पऱ्यो, उहाँको ग्रुपमा गर्दा भागभण्डा उहाँलाई गाह्रो होला। तर त्यो गर्ने प्रयास गरे तापनि यो समूहले चाहिँ अब शेखर कोइरालाको जुन समूह छ अहिले पार्टीभित्र एक प्रकारको नदेखिने अथवा एउटा चाहिँ प्रतिपक्षै खालको हिसाब छ, उहाँले चाहिँ भागभण्डा नगर्ने, गगन थापा धनराजले पनि प्रक्रियामा जाने, न्याय गर्ने सबैलाई आशा गरौँ। हजुर त्यस्तै होस्। तर मलाई के विश्वास छ भने शेखर कोइरालासँग भएको मान्छेहरू पनि सिङ्गै शेखर कोइरालाका मात्रै होइनन्। ती मान्छे कोही शशाङ्कका, कोही प्रकाशमानका, कोही रामचन्द्रका, कोही कसका छन्। त्यसैले शेखर कोइराला एब्सोल्युट काङ्ग्रेसमा ठुलो वैकल्पिक नेता हुनुभयो भन्ने डाक्टर साहबको अहिले भनाइमा म अहिले विश्वास गर्ने अवस्थामा चाहिँ म छैन। ल, दुवै अतिथिले समय दिनुभयो, धन्यवाद। धन्यवाद। आज काङ्ग्रेसका बारेमा हामीले छलफल गऱ्यौँ। अर्को साता फेरि अर्को विषयमा यसरी नै छलफल गर्न उपस्थित हुने नै छौँ। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।